यो चाहिँ हाम्रो ब्याकयार्ड। म चाहिँ यहाँ बनानाको फ्लावर टिपिरहेको छु। आज यसको अचार बनाउनु पर्छ। आज चाहिँ यसको अचार बनाउन गइरहेको छु। म केलाइरहेको छु। यसरी केलाउनुपर्छ, यो फ्याल्नुपर्छ, नत्र तितो हुन्छ। केलाउँदैछु। केलाउन चाहिँ अलि टाइम लाग्छ। 2टा पाएको थियो हामीले, अनि यसलाई चाहिँ बोइल गरिरहेको छु मैले। आलुसँग बोइल गरेको। त्यसपछि त्यो बोइल गरेको पानी फ्यालेर एकचोटि पखालेर त्यसलाई चिसो हुन दिएँ। अचार बनाएको चाहिँ खिच्न बिर्सेछु। खाने बेला मात्रै याद आयो, मिठो भएको थियो। यसरी अनि प्लेटमा अचार, ब्रेडफ्रुटको करी, अनि त्यसपछि काउलीको तरकारी, दाल राखेर चाहिँ हामीले खायौँ। कस्तो भएछ?